आमा ठिक हुनुहुन्छ नि? सबै ठिक छ? ल अलि अलिकति शत्रु लागेका छन्, अलि शत्रु लागेका छन्, ठिक गर्नु पर्छ। यहाँहरूको गुनासोहरूलाई सम्बोधन गर्नको लागि, यहाँहरूको गुनासोको लागि सम्बोधन गर्नको लागि, यहाँहरूको गुनासोको सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ल रवि सर, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति छोटो समयमा म फेरि चुनावी माहौलमा हुमिनु परेको छ, यसमा तपाईँको केही पनि दोष छैन। हिजो तपाईँले पवित्र मनले आफ्नो मत र आफ्नो मन आफ्नो आशीर्वाद मलाई दिनुभएको थियो। मेरो 15 मिनटको एउटा प्रक्रिया पुगेन रहेछ र पुननिर्वाचन हुन गयो र मैले झुक्याएर छक्याएर भोट मागेको पनि होइन, मैले देशमा फर्किएर आएको बिरलै फर्किएर आउने मान्छे मध्येको एउटा मान्छे हुँ। यही हुलमा तपाईँ हाम्रा कयौँ छोराहरू आज बाध्यताले विदेशमा हुनुहुन्छ होला, मैले देखेको छु यसको जिन्दगी सुख छैन, कति पनि सुख छैन। त्यसमाथि जति सुख भए पनि बा आमाको काखमा जस्तो सुख त कुनै हालतमा छैन, मैले देखेको छु, मैले भोगेको छु। त्यसैले म विदेशमा केही गर्छु भनेर फर्केर आएको मान्छे, फर्केर आउँदा मैले आफ्नै देशमा केही गर्ने अठोट गरेको र आम नागरिकको सेवा गरेको, आम नागरिकको सेवा गर्दा तपाईँ हाम्रो नाता जोडियो र थाहा छैन यो भाग्य र कर्मले के घुमाइरहेको छ मलाई। पटक पटक चितवनमा नै यस्तै हुन्छ, चितवनमै म हिरासतमा बस्नु, चितवनमाथि म चुनाव लड्नु, त्यो चुनावमा चितवनबाट देशकै सर्वाधिक प्रधानमन्त्री विजयी हुनु, अनि त्यही चितवनमा फेरि पनि मेरो उम्मेदवारी नै खारेज हुनु, मेरो विजय नै खारेज हुनु, अनि चितवनमा उपनिर्वाचन हुनु, अनि यो चितवनमा फेरि म आइपुग्नु, अनि आफू आइपुग्दा आफू एक्लै होइन अर्को दुई ठाउँमा पनि उपनिर्वाचन हुनु, जहाँ देशका दुई होनहार छोराहरूलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्नु, केही न केही सङ्केत हो। यो सङ्केतलाई मैले शुभ सङ्केतका रूपमा मात्र लिएको छु, कहिलेकाहीँ भगवान्लाई विश्वास गर्ने मान्छे, भगवान्ले कडा परीक्षा त्यो मान्छेसँग लिन्छ जो उत्तीर्ण हुन सक्छ। त्यसैले सायद देशको भविष्य हाम्रो हातमा सुम्पनका लागि, आउने गरेको पुस्ताको भविष्य हाम्रो हातमा सुम्पनका लागि विधाताले यो खेल खेलिरहेको होइन भन्ने मात्र मलाई लाग्छ। म सकारात्मक सोच्ने मान्छे, मैले त शुभ सङ्केतहरू मात्र दिएको छु, अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यति छोटो अवधिमा यतिका धेरै बा आमाको आशीर्वाद थाप्न पाउने शिर यो पृथ्वी र मेरो बाहेक कसैको पनि छैन। त्यसैले प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्ना कुराहरू खुलस्त रूपमा राख्दै आएको छु, मैले आफ्ना कुराहरू लुकाएको छैन, मैले छुट्याएको छैन। मुद्दाका 9 सिंहहरू हुन्छन्, यो 9 सिंह भाजपा आयोग मसँग छैन, म मुद्दा मामिलाका अदालतका कोठा चोटामा होइन, नागरिकका दुःख सुखमा जोडिन चाहेको मान्छे हुँ। त्यो हुँदै गर्दा चल्दै गर्ला तपाईँलाई तर्साउन फेरि पनि हुन्छ कि क्या हो भन्दा, तर्साउनलाई हालिएका मुद्दाहरू म बुझ्दो छ, म चाहन्छु, तर मैले सरकारका सबै प्रक्रिया पुरा गरेको हो। मलाई प्रहरीले बयान दिन बोलायो, म गएर घन्टौँ बयान दिएर आएको छु, प्रहरीले मुद्दा चल्न नपर्ने भनेर देखायो, न प्रहरी मेरो हो, मेरो कोही हुँदो हो त म अनागरिक भएर किन निस्कन पर्थ्यो होला, र म पार्टीको सभापति रहिनँ, म सांसद रहिनँ, म उप प्रधानमन्त्री रहिनँ, म गृहमन्त्री रहिनँ, म केही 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 पनि रहिनँ, मेरो हैसियत हुँदो हो त म त्यो सबै चिज रोप्न सक्थेँ, मसँग त्यो कुनै हैसियत पनि छैन। मेरो आफ्नो भन्नु तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मात्रै हो, तपाईँ हुनुहुन्न भने मेरो कोही पनि छैन, त्यसैले मैले तपाईँहरू माझ आफ्ना कुराहरू राख्ने हो, मेरो ताकत भन्नु तपाईँहरू नै हुनुहुन्छ, त्यसैले मैले फेरि पनि यो यात्रालाई निरन्तरता दिनको निमित्त कोसिस गरेँ र 20 पुगेर हामी संसद गएका थियौँ। मैले आफ्ना 19 साथीहरूलाई भने, साथी हो संसद सम्हाल्दै गर्नु, नेपाली जनताको आवाज उठाउँदै गर्नु, तपाईँहरू 19 अहिले हुनुहुन्छ।